हेलो नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि अर्को ब्रान्ड न्यू भिडियोमा। यो भिडियोमा तपाईहरुलाई बताउने छु एक दिनमा $100 कसरी कमाउन सकिन्छ, त्यो पनि लाइभ प्रुफ तपाईहरुको माझमा शेयर गर्न जाँदै छु। यो भिडियो स्पेशली चाहिँ कमेन्टबाट यो भिडियो मैले बनाएको छु। धेरै जसो साथीहरुले भन्नु भएको छ के भन्दाखेरि एक दिनमा कसरी चाहिँ $100 कमाउन सकिन्छ, त्यो पनि 100% जेन्युइन वेमा। त्यही कुरा यसमा म डिस्कस गरेको छु र लाइभ प्रुफ पनि शेयर गरेको छु। त्यही भएर यो भिडियोलाई अलिकति पनि स्किप नगर्नु होला र यो भिडियो धेरै इन्फर्मेटिभ भिडियो छ। मेरो नाम चाहिँ कृष्ण चौरसिया, तपाईहरु हेर्दै हुनुहुन्छ बिर्गुन्जटेक युट्युब च्यानल। मैले चाहिँ फेसबुकमा शेयर गरे थिए तपाईहरुलाई कस्तो भिडियो चाहिन्छ नेक्स्ट भिडियो भनेर। फेसबुकमा यो कमेन्ट आएको थियो एक दिनमा कसरी चाहिँ $100 कमाउन सकिन्छ, त्यो पनि एकदम जेन्युइन तरिकाले, प्रुभन तरिकाले कसरी कमाउन सकिन्छ, त्यो कुरा यो भिडियोमा बताउन जाँदै छु। यो $100 कमाउन धेरै इजी छ, तर त्यति इजी पनि छैन। तपाईहरुले मेहनत गर्नुपर्ने हुन्छ र तपाईहरुले कन्स्टेन्टली वर्क गर्नुपर्ने हुन्छ, तब मात्र तपाईहरुले एक दिनमा $100 र $200 सम्म अर्निङ गर्न सक्नुहुन्छ। त्यो चाहिँ कुन कुन वे हो त्यो तपाईहरुलाई बताउन जाँदै छु साथीहरु। फर्स्टमा आउँछ ब्लगिङ। अब ब्लगिङबाट धेरै मान्छेहरुले धेरै अर्निङ गरिराछन्। त्यो चाहिँ कसरी भन्दाखेरि वेबसाइट बनाएर र गुगल एडसेन्सबाट तिनीहरुले धेरै अर्निङ गरिरहेछ। मैले पनि अर्न गरेको छु। त्यो चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। मैले अर्न गरेको छु, $100 भन्दा माथि नै अर्न गरेको छु। त्यो चाहिँ लकडाउन हुनुभन्दा पहिल्यै अर्न गरेको थियो। अहिले चाहिँ लकडाउनमा चाहिँ हाम्रो के भन्छ भन्दाखेरि एड्सहरु एकदम लो क्वालिटीको आइराछ र अर्निङ धेरै भइरा छैन। मैले पनि अर्न गरेको हो, यो मेरो स्क्रिनशट हो। यदि तपाईहरुलाई विश्वास लाग्दैन त म चाहिँ अर्को स्क्रिनशट तपाईहरुलाई हेराउन जाँदैछु, भिडियो अलिक क्लिप हेराउन जाँदैछु साथीहरु। यो स्क्रिनशटको अर्निङ हेर्नु भयो थियो, यो चाहिँ लकडाउनको पहिला नै अर्निङ भएको थियो अनि लकडाउनमा चाहिँ धेरै डिक्रिज भइसकेको छ। त्यो चाहिँ म रिभिल गर्न चाहदैन र तपाईहरुलाई यो स्क्रिनशट लागिरहेछ कि अन्त्यबाट मैले डाउनलोड गरेर अनि तपाईहरुको माझमा शेयर गरेको छु, त्यस्तो छैन। तपाईहरुले एउटा भिडियो पनि हेराइदिइराछु साथीहरु। यो मेरो चाहिँ के हो भन्दाखेरि गुगल एडसेन्सको एकाउन्ट हो। तपाईहरुले यहाँ यो फोटो हेर्नु भइरा होला, यहाँ यो फोटो मैले त्यहाँ पनि हेराएको, त्यो स्क्रिनशटमा पनि हेराएको यो फोटो। अनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले कति अर्निङ गरेको छु, यो चाहिँ एक दिनको अर्निङ मैले गरेको छु। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ र यहाँ पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले एक दिनमा अर्न गरेको हो। एक दिनमा $142 र एक दिनमा $117 र एक दिनमा $112 अझै पनि कमाएको छु। त्यो चाहिँ अर्को मन्थको हो, त्यो चाहिँ म रिभिल गर्न चाहदैन। अहिले चाहिँ डिक्रिज भइसकेको छ लकडाउनको कारणले गर्दाखेरि। त्यही भएर साथीहरु ब्लगिङ पनि एउटा बेस्ट वे हो। म चाहिँ प्रिफर गर्छु ब्लगिङमा चाहिँ धेरै मान्छेहरुले अर्निङ गरिरहेछ, म भन्दा पनि धेरै अर्निङ गरिरहेछन्। अब तिनीहरु कसरी अर्निङ गरिरहेछ भन्दाखेरि तिनीहरुले हाई सीपीसी कीबोर्डमा तिनीहरुले काम गरिरहेछ र गुगल एडसेन्सबाट अर्निङ गरिरहेछ। तपाईहरु पनि अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईहरुले चाहनुहुन्छ तब मात्र अर्निङ गर्न सक्नुहुन्छ, नत्र यदि तपाईहरुले चाहनु हुँदैन त अर्निङ गर्न सक्नु हुँदैन। मैले पनि एउटा युट्युबरको भिडियो हेरेको थियो, त्यो चाहिँ मन्थली कति $3000-4000 कमाउँथ्यो। अनि म पनि सोचेको म त $20-30 कमाइरहेको छु, मैले त $100 कहिले पनि पुगेकै छैन। त्यही भएर मैले धेरै मेहनत गर्न थाले र मैले पनि $100 जति एक दिनमा कमाउन थाले साथीहरु। त्यस्तै तपाईहरुले पनि जिद राख्नुपर्छ र तपाईहरुले कन्स्टेन्टली वर्क गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ, नत्र यो चाहिँ सम्भव कमै छ अर्निङ गर्न। अनि सेकेन्डमा आउँछ के भन्दाखेरि अफिलिएट मार्केटिङ। धेरै जस्तो साथीहरुले अफिलिएट मार्केटिङ गरेर $100, $200, $300, $400, $500 सम्म अर्निङ गरिरहेछ एक दिनमा। त्यो चाहिँ कसरी तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनशट। यो चाहिँ अफिलिएट मार्केटिङको हो। साइट ग्राउन्ड भनेर एउटा साइट ग्राउन्डको होस्टिङ अफिलिएट गरेर पनि धेरै मान्छेहरुले अर्निङ गरिरहेछ। म चाहिँ अहिले अफिलिएट त्यति गर्दैन, म चाहिँ सानोतिनो अफिलिएट गर्छु। अहिले चाहिँ त्यो होस्टिङहरुको अफिलिएट गर्दैन, तर म चाहिँ केही दिनमा त्यो पनि गर्नेवाला छु। म चाहिँ अहिले चाहिँ के गर्छु भन्दाखेरि ब्लगिङमा धेरै मेहनत गर्छु र युट्युबहरु भिडियोहरु बनाउँछु तपाईहरुको लागि।
त्यही भएर साथीहरू मेरो युट्युब च्यानललाई प्लिज सपोर्ट गर्नु होला यार। सपोर्ट गर्नुहुन्छ त यस्तै तपाईहरुले पावरफुल भिडियोहरू हेर्न पाउँछ। अफिलिएट मार्केटिङमा पनि धेरै मान्छेहरूले अर्निङ गरिरहेछ। एक दिनमा $100 $200 सम्म कमाइरहेछ। त्यो कसरी कमाइरहेछ भन्दाखेरि धेरै अफिलिएट नेटवर्कहरूमा अफिलिएट जोइन भएर तिनीहरूले सेल त्यति गरिरहेछ र त्यतिको कमिसन तिनीहरूले कमाइरहेछ। तपाईहरुले पनि मजाले कमाउन सक्नुहुन्छ। कुनै होस्टिङ प्रोभाइडरसँग कन्ट्याक्ट गर्नुस् र त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले सेल गराउनुस्, त्यहाँ चाहिँ तपाईहरुले कमिसन पाउँछ। तपाईहरुले धेरै भन्दा धेरै कमाउन सक्नुहुन्छ साथीहरु। एडसेन्स भन्दा पनि धेरै अफिलिएट मार्केटिङमा पनि मान्छेहरूले कमाइरहेछन्, मैले लाइभ प्रुफ हेरेको। अनि त्यसपछि साथीहरु के आउँछ भन्दाखेरि युट्युब पनि बेस्ट प्लेटफर्म हो। भिडियो बनाएर $100 कमाउन सकिन्छ एक दिनमा। त्यो चाहिँ कसरी भन्दाखेरि तपाईहरुलाई युट्युबमा चाहिँ धेरै मेहनत गर्नुपर्ने हुन्छ। युट्युबमा मिलियनमा सब्स्क्राइबर हुनुपर्ने हुन्छ र भ्यू पनि आउनुपर्ने हुन्छ। तब मात्र तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ। $100 $200 नत्र तपाईहरुले अर्निङ गर्न सक्नु हुँदैन। युट्युब चाहिँ धेरै अलि हार्ड वे छ, तर पनि मैले यो बताउन चाहन्छु तपाईहरुलाई कि युट्युबबाट पनि धेरै मान्छेहरूले 4000 र 5000 मन्थली अर्निङ गरिरहेछन् र तिनीहरूको सब्स्क्राइबर पनि धेरै छ र भ्यू पनि धेरै आउँछ। सुरुमा त युट्युबमा अर्निङ हुँदैन, बिस्तारै बिस्तारै सब्स्क्राइबर र भ्यू बढ्दै जान्छ अनि अर्निङ मजाले हुन्छ। साथीहरु म चाहिँ अहिले युट्युबमा मेरो त खासै इन्कम छैन किनकि मेरो भ्यू नै आउँदैन। त्यही भएर म पनि बिस्तारै बिस्तारै ग्रो गर्न चाहन्छु। तपाईहरुले सपोर्ट गर्नुस्, म पनि ग्रो हुँ र तपाईहरुलाई यस्तै पावरफुल भिडियो हेर्न पाओस्। साथीहरु मेरो विचारमा चाहिँ यो तीनवटा बेस्ट वे हो अर्निङ गर्नको लागि। एक दिनमा $100 तपाईहरुले मजाले अर्निङ गर्न सक्नुहुन्छ यदि तपाईहरुले चाहनुहुन्छ भने। मैले चाहेको र मैले $100 भन्दा बढी मैले कमाइसके एक दिनमा। अनि तपाईहरुले पनि चाहनुहुन्छ, तपाईहरुले पनि मजाले कमाउन सक्नुहुन्छ साथीहरु। यो धेरै गाह्रो पनि छैन, तपाईहरुले एकदम इजी छ, तपाईहरुले मजाले कमाउन सक्नुहुन्छ। म चाहिँ ब्लगिङ फिल्डमा मेरो चाहिँ धेरै दिन भएको छैन, जस्ट 1 इयर पास हुँदैछ। तपाईहरुलाई थाहै छ ब्लगिङमा चाहिँ धेरै मेहनत लाग्छ र धेरै हामीले के गर्नुपर्छ भन्दाखेरि त्यहाँ वेबसाइटहरु राम्रो बनाउनु पर्छ र ट्राफिकहरु पनि धेरै ल्याउनु पर्ने हुन्छ। अहिले चाहिँ म के गर्छु भन्दाखेरि ब्लगिङ गर्छु अनि चाहिँ युट्युब रन गर्छु अनि अफिलिएट मार्केटिङ पनि सोचिरहेको छु गर्नको लागि। अनि म पनि मजाले धेरै भन्दा धेरै कमाउन सक्छु। जति मैले सोचेको छु त्यति म कमाउन सकु। त्यही भएर साथीहरु तपाईहरुले पनि कमाउन सक्नुहुन्छ। यो स्टेपलाई फलो गर्नुस्, तपाईहरुले मजाले कमाउन सक्नुहुन्छ। साथीहरु यो भिडियो यदि मन परेको छ भने एउटा लाइक जसरी भए पनि गरिदिनु होला र मेरो च्यानलमा यस्तै पावरफुल भिडियो हेर्नको लागि सब्स्क्राइब बटनमा अंगुलाले थिचेर जसरी भए पनि सब्स्क्राइब गरिदिनु होला साथीहरु। आगामी दिनमा यस्तै पावरफुल भिडियोहरु ल्याउने छु र तपाईहरुलाई लाइभ प्रुफ शो गराउने छु। कसरी चाहिँ अर्निङ गर्ने अनलाइन त्यो कुराहरु म बताउने छु। त्यही भएर साथीहरु मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला र तपाईहरुलाई केही समस्या भयो भने कमेन्ट तल गर्न चाहिँ नबिर्सनु होला। म अवश्य त्यहाँ रिप्लाई गर्ने छु। कमेन्ट तपाईहरुले गर्नु हुँदैन। तपाईहरुले केही समस्या पर्यो भने कमेन्ट गर्नुस्, म तपाईहरुलाई सक्दो हेल्प गर्छु। मलाई जति नलेज छ त्यति म तपाईहरुलाई हेल्प गर्छु। हस् साथीहरु, फेरि भेटौँला अर्को ब्रान्ड न्यू भिडियोमा।